यो फिगर हेर है, यो डायग्राम जुन छ नि, यो डायग्राम अलिकति लार्ज बनाएँ। यो फिगर जुन बनाएँ नि मैले, यो ट्रायंगल देखिरहेछ सबैजनाले? देखिरहेछ गाइस? हो, यो ट्रायंगलमा यो पार्टको स्लोप हेर त, कर्भ यो र यो रेक्ट्याङ्गल, यो पार्टको त स्लोप हेर्ने कुरा भएन, यो पार्टको स्लोप हेर त। यसरी हेर्दाखेरि यो पोजिटिभ स्लोप भयो कि भएन? 0 र 90 डिग्री बिचमा, यो यताबाट जाने हो भने 0 र 90 डिग्री बिचमा पर्ने पोजिटिभ स्लोप भयो भनेपछि यो के हुने भयो? यसको भ्यालु पोजिटिभ लिने रहेछ, पोजिटिभ h²l²/72। त्यसै गरी अब यसको हेर्ने हो भने हेर, यहाँनिर यताबाट हेर्दा त पोजिटिभ देखिएला, तर त्यताबाट लिँदैन, यतापट्टिकोबाट यसरी लिन्छ नि होइन? हामीलाई के लिन त आउँछ नि, हामीलाई के भन्छ त्यसलाई? स्लोप लिन त आउँछ। स्लोप चाहिँ यसरी लिने हो भने यो नेगेटिभ स्लोप हुन जान्छ। त्यही भएर यसको भ्यालु पनि हामीले -h²l²/72 लिन्छौँ। त्यसै गरी यो फिगरको हेर, यो फिगर पनि यो पार्टलाई हेर्ने हो भने यसको पनि स्लोप यसरी हेर्ने हो भने यहीँबाट हरिजन्टल तान्नु पर्यो नि टक्क, यसको पनि नेगेटिभ स्लोप आउने भयो। र यो फिगरको हेर्ने हो भने यसको पोजिटिभ स्लोप आउने भयो, यतापट्टिबाट हरिजन्टल बनाएर टक्क के बुझिन्छ? त्यसरी पोजिटिभ र नेगेटिभ चिन्न सकिन्छ। कसैलाई क्वेसन छ कि? यो पार्ट बुझ्यो कि बुझेन? सबैले बुझ्यो? सबैले बुझ्यो भने मात्र अगाडि बढ्छु है, नभए म बढ्दिनँ भन त। सबैले बुझेको हो यो पार्ट? अब यसको लागि स्लोप बनाउनलाई टक्क हरिजन्टल तान क्या, पोजिटिभ एक्स एक्सिस बनाऊ, त्यसपछि स्लोप लिऊ। जस्तै कि यो पोइन्टबाट पोजिटिभ एक्स एक्सिस बनाऊ, अनि त्यहाँबाट यसरी स्लोप लिऊ, 0 देखि 90 मै पर्ने भयो, यो पोजिटिभ भयो। यसको लागि एक्स एक्सिस बनाऊ, यत्रो ठुलो हेर त, यहाँ एङ्गल त 90 भन्दा बढी हुने भयो, अभियसली यो 90 भइसकेपछि यो 90 भन्दा बढी भयो। यसको नेगेटिभ, फेरि यसको लागि पनि नेगेटिभ, यसको लागि चाहिँ पोजिटिभ। त्यस्तै गरी यसको पनि कर्भ सेक्सनमा कुनै एउटा ट्यान्जेन्ट तान, टक्क बिचतिर यस्तो एउटा ट्यान्जेन्ट तान। यो ट्यान्जेन्टको स्लोप कस्तो छ? अहिले नेगेटिभ छ। त्यही भएर यो एरियाको IXY भ्यालु चाहिँ 0.0165r⁴, तर माइनसमा। त्यसै गरी यो फिगरको हेर्ने हो भने स्लोप के हुन जान्छ? पोजिटिभ हुन जान्छ। यताबाट हेर्ने हो, पोजिटिभ भइसकेपछि यसको पनि 0.0165r⁴ प्लस नै हुन गयो। त्यसै गरी यो बडीको यसरी इन्क्लाइन बडीको यसको पनि टक्क बिचतिर एउटा ट्यान्जेन्ट बनाऊ। यहाँ मैले पोजिटिभ स्लोप देखाइरहेको छु नि होइन? त्यति भइसकेपछि यसको पनि पोजिटिभ भ्यालु भयो। र यस्तो खाले सर्कल छ भने, अथवा के भन्छ यसलाई, क्वार्टर अफ सर्कल छ भने यसको भ्यालु चाहिँ नेगेटिभ हुने रहेछ। बुझिन्छ? बुझिन्छ नि है? सबैजनाले बुझ्यो है? यो दुईटा चाहिँ भ्यालु पनि याद गर्नु पर्यो, साइन पनि याद गर्नु पर्यो। मैले यो नोटमा राखिदिन्छु, छिटै राखिदिन्छु होइन? यी मैले यहाँ प्रुफ पनि गराएर रहेछु कि h²l²/72 भनेर मैले गराएको थिएँ, तर तिमीहरूलाई मैले गर्न दिएको थिएँ, कतिले गर्यो त्यो असाइनमेन्टको पार्टमा थियो, त्यही अनुसार मार्क्स आउँछ। ल प्रेजेन्टिङ भनेर आएको थियो त, भएन? ल यसमा यो डायग्राम थियो नि हाम्रो 4.17 मा है। यसको मैले के गर भनेको थिएँ भन्दाखेरि CG x बार y बार निकाल भनेको थिएँ। सबैजनाको यति नै भ्यालु आयो? भ्यालु सेम आउनु पर्यो है। x बारको भ्यालु 96.54 सेन्टिमिटर आछ र y, आफ्नो कपी पनि हेर्दै गर है, y बारको भ्यालु 6। त्यसपछि मोमेन्ट अफ इनर्सियाको लागि IX को लागि B1 H1 क्युब, x तिरको लागि B1 भन्यो, त्यसको परपेन्डिकुलरलाई H1 भन्यो है। B1 H1 क्युब प्लस A1 Y1 माइनस y बारको होल स्क्वायर, यसरी यो पनि क्यालकुलेट गरेको छ होइन? सबैजनाको सायद भ्यालु मिल्यो होला, ठ्याक्कै पछाडिसँग मिल्छ, नमिल्नेहरूले पनि मिलाउनु पर्यो, कता कता मिस्टेक भयो होला। यो के भन्छ यसलाई, हाम्रो हरेक बडीको होइन, यो पोइन्टबाट हरेक बडीको CG सम्मको डिस्टेन्सेसहरू बिग्रिया हुनसक्छ क्या। जस्तै कि मैले यसको लागि भनेको थिएँ नि, यो यसको लागि कति हुन्छ फर्मुला भन्नु त मलाई कसैले? क्वार्टर सर्कलको लागि फर्मुला कति हुन्छ? 4r/3π। त्यो कहाँबाट हो भन्दाखेरि यो पोइन्टबाट यतातिर हो नि त 4r/3π त होइन? तर हामीलाई चाहिँ अब कताबाट चाहिएको छ? यो पोइन्टबाट माथितिरको चाहिँ चाहिएको छ 4r/, मतलब यो पोइन्टबाट माथितिर चाहिँ चाहिएको छ नि त। हाम्रो रेफरेन्स एक्सिस यो भइसकेपछि भनेपछि r माइनस 4r/3π हुन्छ यहाँनिरको लागि है। y को भ्यालु r माइनस 4r/3π हुन्छ। 60 माइनस 4r/3π 60 भयो त्यसको रेडियस।
त्यसरी एक्स एक्सिस र वाइ मोमेन्ट अबाउट एक्स एक्स र वाइ वाइ निकाल्छौँ। अब वाइ वाइको लागि ठ्याक्क उल्टो हुन्छ। वाइ एक्सिस भनेको यस्तो हो, त्यही भएर त्यसकोतिरकोलाई एकचोटि लिने, त्यसको भन्दा उतापट्टिको 3 टाइम्स लिने, बी क्युब आयो। त्यसरी वाइ वाइ पनि आयो। अब प्रोडक्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस, हामीसँग फिगर कतिवटा छ? 3टा फिगर छ क्या हो हैन? यसमा एउटा यो बडी भयो, एउटा यो रेक्ट्याङ्गल भयो र अर्को यो भयो हैन? यो बडी अनसिमेट्रिक छ के न? आई एक्स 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 निकाल्नु, आई एक्स एक्स निकाल्नलाई वाइ माइनस वाइ बार हाल्ने। मैले अलरेडी भनेको थिएँ एक्स आई एक्स एक्स निकाल्नलाई वाइ माइनस वाइ बार हुन्छ। मोमेन्ट अफ इनर्सिया मोमेन्ट हो, मोमेन्ट हुन साथै ठ्याक्क त्यो एक्स एक्सिसको अबाउटमा मोमेन्ट लिने भइसकेपछि वाइ डिस्टेन्स हुन्छ। बिगार्नु भएन है, बिगार्नु भएन। अनि अब मैले के देखाउनु गइरहेको छु भने आई एक्स वाइको भ्यालु कस्तो कस्तो होला त भनेर क्या। हाम्रो अब यो फिगर छ, फिगर नम्बर 1 हाम्रो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल के छ? सिमेट्रिक छ र आफ्नो यसको सेन्ट्रोइडल एक्सिस, यसकै सेन्ट्रोइडल एक्सिस हेरौँ, एउटा यो होला हैन, अर्को यसरी होला नि। म्याम सिमेट्रिक फिगर भन्नाले कस्तो? अब जस्तो बाटो सिमेट्रिक हुँदैन हुन्छ हैन, एक्स एक्सिसतिर सिमेट्रिक भएको वाइ एक्सिस जता भयो नि हुन्छ हैन? एक्स र वाइ एक्सिस मध्ये जुन एक्सिसमा सिमेट्रिक भयो नि हुन्छ। जस्तै कि अब यो हेमिस्फियर हेर त, यो पनि यो खोइ कहाँ यो बनाउनै मिलेन। एउटा यो एक्सिसको अबाउटमा सिमेट्रिक भयो कि भएन हेर त? त्यो माथि पेन जस्तो छ नि हैन, त्यहाँ क्लिक गर। गरे त यी पेन अथवा यो मार्कर उनै हाइलाइटर हो के हो यो? यो एक्सिसको अबाउटमा सिमेट्रिक छ, तर हामीलाई योसँग सरकार छैन क्या अहिले। हामीलाई केसँग भन्दाखेरि यसको यो कस्तो भन्दाखेरि हैन, हामीलाई केसँग सरकार छ भन्दाखेरि ओहो यो त के हुने रहेछ हौ। ल केसँग सरकार छ भन्दाखेरि यसको सेन्ट्रोइडल एक्सिस यो यहाँनिर हुन्छ, यसको सेन्ट्रोइडल एक्सिस यहाँनिर हुन्छ नि हैन? भनेपछि यसको अबाउटमा चाहिँ सिमेट्रिक छ कि छैन त्यो चेक गर्ने हो क्या। यसको अबाउटमा यो फिगर त कति पनि सिमेट्रिक छैन, यसको अबाउटमा पनि कति पनि सिमेट्रिक छैन भनिसकेपछि कस्तो हुने रहेछ भन्दाखेरि हाम्रो यो बडीको लागि पनि आई एक्स वाइको सर्टन भ्यालु आउँछ यसकै सेन्ट्रोइडल एक्सिसको अबाउटमा। यो बडीको लागि पनि आउँछ, अघि भर्खरै मैले देखाइसकेको थिएँ। तर यो बडी त के छ? यो रेक्ट्याङ्गल त के छ भन्दाखेरि सिमेट्रिक अबाउट एक्स एक्सिस, सिमेट्रिक अबाउट वाइ एक्सिस छ। भनिसकेपछि यसको लागि केही पनि आई एक्स वाइको भ्यालु आउँदैन अबाउट सेन्ट्रोइडल एक्सिस। तर अब हामीलाई सेन्ट्रोइडल एक्सिसको अबाउटमा चाहिएको हो, यही बडीको सेन्ट्रोइडल एक्सिसको अबाउटमा चाहिएको हो त? होइन नि त, हामीलाई त यो कम्बाइन्ड फिगरको सेन्ट्रोइडल एक्सिसमा चाहिएको। कम्बाइन्ड फिगरको सेन्ट्रोइडल एक्सिस त यो छ, यो र यहाँनिर ठ्याक्क यहाँ पर्छ क्या। त्यो उसँग रेक्ट्याङ्गलको सेन्ट्रोइडल एक्सिससँग म्याच हुँदैन। भनिसकेपछि एरियाकोले सर्टन कम्पोनेन्ट दिन्छ भनेर मैले भनेको थिएँ। अब हेरौँ मैले कसरी गरेको छु। सबसे फर्स्टमा यसको स्लोप हेर्नु। मैले अहिलेसम्म बुझेको छैन कि त्यो ट्रायङ्गलको केसहरू हुन्छ नि, जस्तै हैन यो ट्रायङ्गल त सिधा अहिले राइट एङ्गल छ नि, अब यसलाई अपोजिट भएको केसमा अनि अर्को माथि साइडमा भएको केसमा थियो अरु बुझेको न? त्यो आई एक्स वाइको भ्यालु हैन त? एक्स र वाइको भ्यालु मात्रै के? एक्स र वाइ चाहिँ कसरी लिने त्यो मेन कुरा। एक्स र वाइ कसरी लिने भन्ने कुरा। ल हेर यहाँनिर यो अलि सानो मसिनो पेन लिन मिल्दैन रहेछ। हाम्रो यसको सेन्ट्रोइड कहाँनिर पर्छ भन्दाखेरि जहिले पनि यस्तो यो छ भने हैन, यसको कट र यसको कटबाट 1/3 मा पर्ने रहेछ। कहाँ अरे भन्दाखेरि जुन बी र एच हुन्छ नि हो यस्तोको यस यहाँबाट 1/3 यहाँबाट 1/3 मा पर्ने रहेछ क्या। अथवा यताबाट हेर्ने भने नि यताबाट त हेर्न पाइएन, यस्तो यस्तो स्ल्यान्टेड सर्फेसको लागि हेर्न पाइएन हैन। स्ल्यान्टेड बाइक अपोजिटमा जुन छ नि त्यहाँबाट यताबाट 1/3 यताबाट पनि 1/3, मतलब यहाँबाट 1/3 हुने रहेछ हैन। यो पोइन्टबाट 1/3 मा, यो पोइन्टबाट 2/3 मा हुने 1/3 मा हुने रहेछ। भनिसकेपछि अब यसको अपोजिट ट्रायङ्गल मैले बनाएँ ल यहाँनिर यस्तो यस्तो ट्रायङ्गल बनाएँ। अब यसको लागि हेर यहाँबाट 1/3 लिने, यहाँबाट 1/3 लिने। अब अर्को ट्रायङ्गल बनाएँ मैले। ल कस्तो बनाएँ भन्दाखेरि यस्तो ट्रायङ्गल बनाएँ। फेरि के गर्ने, यो जुन फिगर छ यसको यतापट्टिको स्ल्यान्टेड होइन कि, यतापट्टिकोबाट यहाँबाट 1/3 यहाँबाट 1/3। त्यसै गरी अब अर्को फिगर बनाएँ। ल मलाई भन कहाँबाट लिनु मैले, यहाँबाट लिनु कि यहाँबाट लिनु कि यहाँबाट लिनु? कहाँबाट 1/3 हुन्छ सिजी? यो पोइन्टबाट यतापट्टि 1/3 आउने, यो पोइन्टबाट यतापट्टि 1/3 आउने भनेपछि यो पोइन्टबाट यसरी 1/3 आयो, यो पोइन्टबाट यसरी 1/3 आउँदाखेरि ठ्याक्क यहाँनिर मिट गर्ने रहेछ। यो चाहिँ ठ्याक्कै सिजी पोइन्ट हो। बुझिन्छ हजुर? हेलो बुझिन्छ।
नबुझेको छ भने सोधिहाल्यो। यहाँबाट 1/3 यहाँबाट 1/3 ठ्याक्कै यहाँ मिट गर्यो, यो सिजी भयो। यहाँबाट 1/3 यहाँबाट 1/3 ठ्याक्कै यहाँ मिट गर्यो, यो सिजी भयो। त्यही भएर अब त्यो सिजी त यहाँ पर्छ भनेर थाहा भयो। तिम्रो अब रेफरेन्स एक्सिस चाहिँ सपोज यतातिर पर्ने रहेछ भने हेर न, फरक फरक फर्मुला भयो नि। जस्तै कि वाइ बार निकाल्नु पऱ्यो भने तिमीलाई त यो पोइन्टसम्म चाहियो नि, यहाँसम्म। मतलब कस्तो भन्दाखेरि वाइ बार निकाल्नु पऱ्यो नि यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स चाहियो नि, होइन? त्यही भएर यो चाहिँ 2/3 भयो क्या। अब यति पार्ट चाहिँ, यो पार्ट कति भयो अरे? अहिले त्यो यो कपीको डायग्राम कुरा नहेर, लेखेको कुरा, यो डायग्राम यल्लो डायग्राम हेर। यति पार्ट 2/3 भयो कि भएन भाइ? भन त। 2/3 हो, त्यसरी हो क्या। ल बुझ्यो नि यो। अब अर्को कुरा के हेर्नु पऱ्यो आइएक्सवाईको लागि? मैले अघि के भनेको थिएँ, स्लोप याद गर। यो दुइटालाई वास्ता नगर। अब जुन कर्भ सर्फेस अथवा स्ल्यान्टेड कर्भ जे भने नि त्यो सर्फेस छ त्यसको स्लोप हेर। के भनेको थिएँ मैले? पहिला सुरु एक्स एक्सिस बनाऊ, होइन? त्यसपछि त्यो डायग्रामको स्लोप हेर। यो स्लोप भयो। एङ्गल त यो हो नि हाम्रो। एङ्गल हेर त यसरी, यो एङ्गल भयो कि भएन? यो एङ्गल त अभियसली कति छ? 90 भन्दा ग्रेटर छ नि। भनिसकेपछि यो त नेगेटिभ स्लोप हुने रहेछ यसको। नेगेटिभ स्लोप भइसकेपछि यसको भ्यालु भनेको आइएक्सवाईको भ्यालु जुन हाम्रो b²h²/72 छ त्यसमा माइनस b², यस्तो यस्तो त होला नि, होइन? त्यो बोर्ड भनेको यस्तै हुन्छ हो, यस्तो फर्मुला हुन्छ क्या। ए हो, होइन तर एकदम टाइम लाग्छ नि त हौ, यो त हाते गल्छ। ल ठिक छ, अहिले चलाउँला, चलाउनु पऱ्यो भने, होइन? होइन त्यही नि, अब इन्टरेक्टिभ नि नहोला भनेर। ल यो बुझिन्छ है, b²h²/72 हुने रहेछ यसको, तर नेगेटिभ आउने रहेछ यसको भ्यालु। बुझ्यो है? अब सेकेन्ड फिगरमा हेरौँ। अनि त्यति मात्रै गरेर भयो त? त्यसमा प्लस के जोडिन्छ अर्को? a y - y1 x - x बार, y - y बार x - x बार जोडिन्छ यसकोमा, आइएक्सएक्समा, आइएक्सवाईमा। हेरौँ है कसरी रे, मैले के भने भर्खरै आइएक्सवाई। गाइज प्लिज ध्यान दिएर सुन है, तिमीहरू आइएक्सएक्स र आइवाइवाई नै बिग्रिरहेछ। मैले नबुझेको कुरा चाहिँ किन यो किन बिग्रिरहेछ सोध्नु पऱ्यो कि त। हेर यहाँ मैले अघि के भनेको थिएँ, त्यो ट्रायङ्गलको लागि आफ्नै सेन्ट्रोइडको अबाउटमा कति हुन्छ अरे? b²h²/72 हुन्छ। त्यही ट्रायङ्गलकै सेन्ट्रोइडको अबाउटमा एक्सिस छ भने b²h²/72 हुन्छ अरे आइएक्सवाई। भनिसकेपछि तर हामीलाई त यो पोइन्टमा चाहिएको होइन नि, पुरै बडीको कम्बाइन्ड सेन्ट्रोइडमा चाहिएको। हाम्रो कम्बाइन्ड सेन्ट्रोइड त कता यतातिर छ अरे। भनिसकेपछि अब हामीलाई यहाँनिर भएको यो आइएक्सवाईको भ्यालुलाई यहाँनिर ट्रान्सफर गर्नुको लागि के गर्नु पऱ्यो? a1 x1 - x बार y1 - y बार। यो बुझिन्छ है? x1 - x बार कसरी आएको रे? यहाँनिर रेफरेन्स एक्सिस छ हाम्रो यो स्मल एक्स र स्मल वाई है। यो स्मल वाई एक्सिस हो भने हाम्रो यो क्यापिटल एक्स एक्सिस हो है। उताबाट लेख्न मिलेन भनेदेखिबाट यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्सलाई वाई बार नाम दिएछौँ हामीले। यसरी वाई बार पत्ता लगाएको हो। यो पोइन्टको सेन्ट्रोइडसम्मको डिस्टेन्सलाई वाई भनेर हामीले त्यो टेबलमा लेखेको हो किन भनेपछि वाई - वाई बारले ठ्याक्क यति पार्टको एरिया दिने भयो, यति पार्टको डिस्टेन्स दिने भयो नि त, होइन? त्यही भएर वाई - वाई बार भएको हो। त त्यसै गरी एक्स - एक्स बार आयो। मैले अघि बोर्डमा देखाएको कुरा नि यही थियो है। भनिसकेपछि b²h²/72 नेगेटिभ आयो, स्लोप नेगेटिभ भएको हुनाले, प्लस a1 x1 - x बार y1 - y बार। अब अर्को सेकेन्ड फिगरसम्म मसँग के छ? सेकेन्ड फिगर भन्दाखेरि यो के छ? सेकेन्ड फिगर भन्दाखेरि यो रेक्ट्याङ्गल छ। यो रेक्ट्याङ्गल सिमेट्रिक छ आफ्नै सिजीको अबाउटमा। उसकै आफ्नो सिजी है, यो बडीको सिजीसँग सरकार छैन नि अहिले। उसकै आफ्नो सिजीको अबाउटमा 0 छ भनेदेखि आइएक्सवाईको भ्यालु त्यसको लागि 0 हुने भयो, होइन? तर अब हामीलाई त्यो रेक्ट्याङ्गलकै अबाउटको सिजीमा चाहिएको हो त हामीलाई, होइन नि त? हामीलाई त त्यो बडीको सिजी यहाँतिर कता परेको छ हाम्रो, होइन? बडीको सिजीको अबाउटमा चाहिएको हो। यस्तो छ यहाँ सिजी, यो पोइन्टमा छ भनिसकेपछि अब फेरि त्यो एरिया जुन यसको एरिया कम्पोनेन्ट छ त्यसको कारणले x1 - x बार र x2 - x बार र y2 - y बार एउटा यति जति भ्यालु आइएक्सवाईको दिने भयो है। बुझिन्छ है अहिलेसम्म? छिटो भयो भने भन ल, म आत्तेको जस्तो छिटो भयो त्यस्तो केही भयो भने भन। अब अर्को छ। अनि पहिलाको पालि यसरी यो यहाँनिर यस्तो अनलाइन बोर्डबाट गराएको खालि बढी इन्टरेक्टिभ भएको थियो कि बोर्डबाट गराएको सजिलो भएको छ तिमीहरूलाई भन त? बोर्डबाट है, तर मेरोमा चाहिँ नेट चलेन है। म अब आज फेरि एकचोटि गाली गर्छु, होइन? अहिले तेरो नेट फिर्ता लैजा भन्छु अनि
त्यति गर्दा नि चलेन भने अनि केही अरू उपाय गरौँला है त। बोर्डै सिक्छु म अनि यही व्हाइट बोर्ड कि के वाला। अब हेरौँ यो फिगर पनि अनसिमेट्रिक अबाउट एक्स एन्ड आफ्नै सेन्ट्रोइडल एक्सिस भइसकेपछि यसमा पनि सर्टन भ्यालु आउँछ। यसको भ्यालु मैले कति भनेको थिएँ 0.0165 r⁴। अब यसको मलाई कसैले भनिदियो यही डायग्राम हेरेर होइन मैले स्लोप बनाउँदिनँ, आफै एकचोटि भिजुअलाइज गर अथवा आफ्नै कपीमा बनाऊ। यसको मैले प्लस 0.0165 r⁴ लिउँ कि माइनस 0.0165 r⁴ लिउँ? मैले के भनेको थिएँ भन्दाखेरि यो र यो पार्टलाई नहेर यसको कर्भ सर्फेसको कता बिचबाट यसरी टेन्जेन्ट बनाऊ। यो सपोज यो जोडिन्छ है, कन्ट्रोल जेड, टक्क टेन्जेन्ट बनाऊ। अब यसको स्लोप हेर क्या, एक्स एक्सिस यसरी ड्र गर, पोजिटिभ एक्स एक्सिसबाट स्लोप लिऊ, यो के भयो 90 भन्दा कम छ कि छैन? अभियसली पोजिटिभ स्लोप आयो भनिसकेपछि प्लस लिन पर्ने रहेछ, हो कि न? सबैले बुझिरहेको छ यो? बरु आफ्नो कपीमा यो कन्स्ट्रक्सन पनि गरे हुन्छ है। मैले नि बुकमा कन्स्ट्रक्सन गरेको थिएँ हिजो तिमीहरूलाई पठाएको फोटोमा अलिकति कन्स्ट्रक्सन नि गराएको थियो होला, पछि बिर्सिन्छ भनेर मैले राखेको कुरा है। भनिसकेपछि त्यसमा मैले प्लस 0.0165 r⁴ राखेँ। त्यसै गरी फेरि त्यही कन्सेप्ट भइहाल्यो, त्यसको सिजीमा लिनु छैन, हामीलाई ओभरअल बडीको सिजीमा लिनु छ, त्यही भएर यो भ्यालु आयो। अब यसलाई सट्ट राख्दाखेरि मेरो चाहिँ के भयो भन्दाखेरि पछाडि बुकमा जति एन्सर छ त्यो एन्सरसँग झन्डै मिल्न गएको छ। अलिकति यो डिजिट फरक छ के, 81 आएको छ होला, मेरो 79 आएको छ के। अब यो भ्यालु पनि याद गर्नुपर्ने कुरा छ, यो के नेगेटिभ भन्ने कुरा पनि याद गर्नुपर्ने कुरा छ है। यहाँ बुझिन्छ नि? मेरो लास्टमा एन्सर कति आछ? यहाँ माइनस आछ भनेर यो पनि याद गर्नुपर्ने कुरा छ। किन? हिजो भर्खर मैले त्यो स्लोपको कुरा गरेको थिएँ मोर सर्कल पढाउँदाखेरि। रोको म अहिले फेरि भन्छु, हेर्दै जाऊँ है। पहिला सुरु IXY नेगेटिभ आछ, यो नि याद गर्नु पर्यो। त्यसै गरी अब म्याक्सिमम र मिनिमम मोमेन्ट अफ इनर्सिया, यो चाहिँ मेरो बिग्रियो क्या, पछाडिसँग मिलेन। तिमीहरू एकचोटि चेक गरेर मिल्छ कि मिल्दैन भनिदेऊ ल, हुन्छ? सँगसँगै गरेर त्यही त, तिमीहरू अब त्यो अगाडिको मिलाऊ अनि पछाडिको यो मिल्छ कि मिल्दैन चेक गर। मेरो दुइटैको मिलेन क्या, यो नि मिलेन, अर्को क्वेसनको पनि मिलेन। ल अब म्याक्सिमम एन्ड मिनिमम मोमेन्ट अफ इनर्सिया पत्ता लगाउनु पर्ने छ सेकेन्ड स्टेप के थर्ड स्टेपमा। हामीलाई फर्मुला थाहा छ, Imax/min को के छ अरे IXX + IYY/2, फर्मुला कण्ठ पार भनेको थिएँ, प्लस माइनस IXX - IYY/2 को होल स्क्वायर प्लस IXY को होल स्क्वायर। टक्क भ्यालु राख, यहाँनिर हेर IXX को भ्यालु सानो छ है, थोरै छ नि, देखिन्छ यहाँ। IYY को भ्यालु ठुलो छ क्या, 26 × 10⁶ र 52 × 10⁵ मा 26 10⁶ ठुलो हुन्छ होइन। तर अहिले आत्तिनुपर्ने सिचुएसन छैन, किन भन्दाखेरि स्क्वायरभित्र छ यो, यहाँ स्क्वायर पनि छ, स्क्वायर पनि छ भनिसकेपछि अहिले आत्तिनु पर्दैन। हाम्रो भ्यालु पोजिटिभ नै आउँछ रुटभित्रको भ्यालु अहिलेको लागि। भनिसकेपछि हाम्रो Imax कति आउने रहेछ भन्दाखेरि 290.45 × 10⁵ आयो मेरो है। तिमीहरू एकचोटि चेक गर ल, मेरो पछाडिसँग अलिक मिलेन क्या यो। अनि IMIN को भ्यालु IVV 26.015 × 10⁵ आयो। अब त्यो अघि मैले यो माइनस कुरा याद गर्नुपर्ने कुरा भनेको थिएँ नि, त्यो कहाँनिर आउँछ अरे? यहाँनिर युज हुन्छ क्या, ओरिएन्टेसन अफ प्रिन्सिपल एक्सेस निकाल्दाखेरि। यो मेरो बिग्रियो है। tan 2θp भनेको माइनस IXY छ नि होइन, यहाँनिर त्यो माइनसकै फर्ममा लेख्नुपर्छ है, बिगार्न भएन नि। माइनस IXY अपन IXX - IYY/2, अथवा बुकमा कसरी दिएको छ भने 2 लाई यहाँ माथि लेखिदिएको छ क्या, यहाँनिर हटाएर होइन मेटिदिएर यहाँनिर लेखिदिएको छ। त्यो गर्दा पनि कुनै समस्या हुँदैन, कुरा एउटै हो। त्यो गर्दाखेरि मेरो भ्यालु यति आयो र एङ्गल पनि यति आयो रे, अनि नेगेटिभ भ्यालु आछ क्या यहाँनिर। यो IYY को भ्यालु नेगेटिभ, IXY को भ्यालु हाम्रो कति आछ? नेगेटिभ आछ है, देखिन्छ? यो माइनस माइनस प्लस हुनुपर्ने, यहाँ त प्लस आयो ठिक छ, तर यहाँनिर चाहिँ के छ भन्दाखेरि हाम्रो IYY चाहिँ ग्रेटर छ क्या IXX भन्दा, बुझिन्छ? IYY के छ? IXX भन्दा ग्रेटर छ क्या, त्यसको कारणले हाम्रो स्लोप फेरि नेगेटिभ आइदिन्छ के, बुझिन्छ है? यो भ्यालु नेगेटिभ आउन साथै स्लोप चाहिँ पोजिटिभ हुन्छ भनेर बुझिन्छ। IXY को भ्यालु नेगेटिभ आउन साथै यहाँनिर यो भ्यालु नेगेटिभ आउन साथै अब स्लोप चाहिँ एक्स एक्सिससँग लिने रहेछ भनेर बुझिन्छ। तर त्यति मात्र इनफ नहुने रहेछ, IXX र IYY को भ्यालुले पनि डिटरमाइन गर्ने रहेछ। IYY हाम्रो केसमा ग्रेटर छ, त्यही भएर यसले नेगेटिभ भ्यालु दियो, यहाँनिर क्यान्सल आउट भयो नि, यहाँबाट नेगेटिभ भ्यालु आयो। सो हाम्रो थीटा कति आयो भन्दाखेरि मेरो चाहिँ यति आयो, यो पनि बिग्रेको छ क्या, खै यो मेरो बिग्रिया हो कि बुकको बिग्रिया हो, आफू एकचोटि गरेर हेर ल। थीटा P1 आयो, अनि थीटा P2 कसरी निकाल्ने? त्यसमा 90 डिग्री जोडिदिने,
त्यसमा 90 डिग्री जोड्दाखेरि यो त माइनसमा छ, त्यही भएर 71 डिग्री आयो। अब मैले के गर्छु, मेजर प्रिन्सिपल एक्सिस र माइनर प्रिन्सिपल एक्सिस बनाउँछु। ल यसरी र यसरी टक्क सकिन्छ नि है यो। ल यतातिर चाहिँ गयो क्या मेजर प्रिन्सिपल एक्सिस। बुझिन्छ अहिलेसम्मको? गाइज बुझिन्छ म्याम। सबैले बुझेको हो है? सकिन्छ है सबैजनाले? यो थीटा p1 मा जुन भ्यालु आउँछ यो जहिले पनि मेजर प्रिन्सिपल एक्सिसको भ्यालु हो, यो पनि बिर्सिनु भएन है। त्यसपछि त्यसमा 90 जोडिसकेपछि माइनर प्रिन्सिपल एक्सिसको भ्यालु आउँछ। यो आफै एडजस्ट हुन्छ क्या, हामीले सोचिराख्नै पर्दैन क्या। किन भन्दाखेरि यहाँ नेगेटिभ आउन साथै आफै एडजस्ट भइदिन्छ क्या, हामीले केही गर्नै पर्दैन। अब यसलाई कहिलेकाहीँ एक्जाममा चाहिँ के भनेर सोध्छ भन्दाखेरि ग्राफिकल मेथडले भेरिफाई गर भनेर सोध्छ। ग्राफिकल मेथड भनेको के हो रे? मोर सर्कल मेथड हो किन? त्यसको लागि के गर्ने? कन्ट्रोल जेड। त्यसको लागि पहिला सुरु एक्सिस लिने, सानो बन्ने रहेछ है। एकचोटि मेरो यो येल्लो पेनलाई मात्र फलो गर ल, एउटा खाली पेज इमेजिन गर। अनि हाम्रो यो भनेको के इमेजिन गर्ने भन्दाखेरि यसलाई आई एक्स कमा आइवाई इमेजिन गर्ने है, आइवाई प्लट गर्ने। मोर सर्कल बनाउन आउँछ नि, त्यसपछि अर्को एक्सिस कस्तो बनाउने रे? अर्को एक्सिस यतातिर के हो कन्ट्रोल जेड। अर्को एक्सिसतिर के राख्ने अरे? आई ए उल्टो भयो, यहाँ आइएक्सवाई हुन्छ होइन, यहाँ आइएक्सवाई हुन्छ। किन कसैले केही नभनेको? यसरी मिस्टेक हुँदा त मिस्टेक भयो म्याम भन्नु पऱ्यो नि, पढेको छैन कि क्या हो? आइएक्सवाई हुन्छ नि मोर सर्कलमा, थाहा छ कि छैन? गाइज हजुर के भन्नुभयो? सुनेको छैन? भर्खरै साउन्ड कटेर आएको थिएँ। मोर सर्कल तिमीहरूलाई कहिलेकाहीँ एक्जाममा त्यसलाई ग्राफिकल मेथडले भेरिफाई गर भन्छ। त्यो गर भन्यो भने के गर्नुपर्ने रहेछ? मोर सर्कल बनाउने, अनि मोर सर्कलबाट आई म्याक्स र आई मिन निकाल्ने, अनि प्रुफ गरिदिने के। डायग्राम बनाएर तिमीहरूलाई ग्राफ पनि दिन्छ। ग्राफ दिएन भने टु द स्केल आफ्नै कपीमा गर्दा हुन्छ। ग्राफ दियो भने, ग्राफ दिएन भने एक्जाममा ग्राफ चाहियो भनेर माग्ने है, हुन्छ। मोर सर्कलले भेरिफाई गर अथवा ग्राफिकल्ली भेरिफाई गर भनेको छ भने। ल रोक है त म यहाँनिर आमा अस्तिको क्लासमा पढाएको थिएँ त, मोर सर्कल त बुझेको हुनुपर्ने हो, त्यत्रो बेला बुझाएको थिएँ। मैले भिडियो हालिदिएको छु। ए सुन त, लेक्चर 7 र लेक्चर 8लाई मैले अलिअलि एडिट गरेर भिडियो हालिदिएको छु होइन। 7 र 8 एकदम इम्पोर्टेन्ट लेक्चर हो। 8 लेक्चरमा मोर सर्कल छ होइन, 7 लेक्चरमा चाहिँ यो इन्क्लाइन्ड एक्सिसहरूको सल्युसनहरू छ, हेर है। थ्योरी आउँदैन अनि के गर्दै नगर्ने हो नि? हालिदिने म सबै हालिदिन्छु होइन। तर यस्तो भयो कि अब आजको चाहिँ आजबाट हालिदिन्छु, हिजोबाट बल्ल युट्युब च्यानल बनाएँ अनि त्यो म सुन्दैछु होइन। सुन न, त्यहाँ अलिकति सानो समस्या के भएको थियो भन्दाखेरि, अब अहिलेसम्मलाई जे भयो छोडिदेऊ के। सुन न, यहाँ मोर सर्कल मेथड ग्राफिकल मेथडमा मैले के भनेको थिएँ अरे? आइएक्स र आइवाई पत्ता लगाउने होइन। मोर सर्कल मेथडमा कसरी भेरिफाई गर्ने भनेको थिएँ? एउटा ग्राफ बनाउने, यस्तो खाले ग्राफ बनाउनु सक्नुपर्छ के गर भन्दाखेरि आइएक्सवाईको लागि यतातिर एक्सिस बनाऊ, आइएक्स र आइवाईको लागि यतातिर एक्सिस बनाऊ। ग्राफ पाइसकेपछि है कुनै स्केलमा, अनि के गर भन्दाखेरि आइएक्सएक्सको जुन भ्यालु छ नि त्यो यहाँनिरसम्म लग। आइएक्सएक्सको भ्यालु यहाँनिर आइपुग्यो कि, यहाँनिर आइएक्सएक्सको भ्यालु ल लेख्दैन त, कन्ट्रोल जेड। आइएक्सएक्स यहाँनिर आउने भयो र अब नेगेटिभ आइएक्सवाई अघि क्यालकुलेसन गर्दा नेगेटिभ आएको थियो नि हाम्रो होइन, माइनस आइएक्सवाई आएको थियो नि, याद छ? याद छ? त्यस्तो भइसकेपछि अब आइएक्सएक्सको भ्यालु जस्तो कि मेरो कपीमा कति आएको छ भन्दाखेरि म भ्यालु पनि भन्दै गर्छु, तिमीहरू आफ्नो कपीमा हेर्ने भने हेर्दै गर्दा हुन्छ। आइएक्सएक्सको भ्यालु मेरोमा 52.061 × 10⁵ आयो भनेपछि टु द स्केल 52.061 × 10⁵ सम्म आयो यहाँ। त्यसपछि आइएक्सवाईको भ्यालु -78.79 × 10⁵ आएको छ। त्यसै गरी -78.79 मुनि जाऊ, ट्याक्कै एउटा पोइन्ट राख, p1 भन।
त्यसै गरी आइवाइवाई को भ्यालु कति आछ भन्दाखेरि 26.44 × 10⁶। यो केसमा के हुने भयो, आई एक्स यहाँ छ भने आइवाइवाई यहाँ पर जाने भयो क्या, किनभने आइवाइवाई के छ ग्रेटर देन आई एक्स छ कि छैन। यो केसमा चाहिँ यहाँनिर आई एक्स आयो रे, अर्को केसमा चाहिँ आइवाइवाई यहाँनिर कति जान्छ, आई एक्स यसरी बन्यो, आइवाइवाईको लागि यसरी बन्ने भयो। यो पोइन्ट P1 हो भने यो पोइन्ट P2 हुन्छ क्या। अब P2 भयो है, बुझिरहेछ, नाम मात्र दिएको। अब यो दुईटालाई टक्क मिट गरौ, स्केल यो प्लट गर्न जान्यो नि हैन। यो केसमा आइवाइवाई को भ्यालु ग्रेटर देन आई एक्स थियो क्या, त्यही भएर यो यहाँ आयो। लेस देन भएको बेलामा यहीँ आउँछ अनि यहीँनिर बन्छ क्या यसरी। यस्तो भइसकेपछि यसलाई र यसलाई मिट गरौ, सट्ट मिट गरायो। यहाँनिर जहाँ भेट्यो नि, यहाँनिर ठ्याक्क त्यहाँनिर आफ्नो कम्पासको त्यो अड्काउने कुरोलाई अड्काउ। त्यसपछि जुन कम्पासमा पेन्सिल भएको पार्ट हुन्छ त्यसलाई यता कतै आर्च बनाऊ, त्यहाँबाट सर्लकको गोलो यसरी बनाउने। यो भयो मोर सर्कल। यो गोलो जुन बन्यो नि यसले ठ्याक्क यहाँनिर मिट गर्छ है। कन्ट्रोल Z, मेरो अलिकति गोलो बिग्रियो है। यो गोलो जुन बन्छ नि यसरी, यसले कता कता छुन्छ, एउटा यहाँनिर छोयो, अर्को यहाँनिर छोयो। भनिसकेपछि अब यो प्लेन जुन छ, यो प्लेनले यो एक्सिससँग चाहिँ अब 2θ डिग्री बनाउँछ। तिमीले प्रोट्र्याक्टर छ भने नाप्दा पनि हुन्छ। अनि यहाँनिर यो सर्कलले जहाँ जहाँ मिट गर्यो नि एक्सिस एक्स एक्सिसमा, यहाँनिर र यहाँनिर मिट गर्छ नि, त्यो मिट गरेको पोइन्ट भनेको चाहिँ आई मिन र आई म्याक्स हो क्या। आई म्याक्स यति बराबर आउँछ, आई मिन यति बराबर आउँछ। ग्राफबाट फेरि त्यसै गरी काउन्ट गरेर टु द स्केल क्यालकुलेट गर्दाखेरि आई म्याक्स र आई मिन पनि आउँछ। बुझिन्छ यो? यसरी तिमीहरूले प्रुभ गरेर देखाउनुपर्छ। अनि के लेखिदिने भन्दाखेरि फ्रम ग्राफ आई म्याक्स इज इक्वल टु यति, आई मिन इज इक्वल टु यति, एन्ड एङ्गल मेड बाई के, एङ्गल मेड बाई मेजर एक्सिस विथ सेन्ट्रोइडल एक्सिस। यो के हो, मेजर एक्सिस विथ सेन्ट्रोइडल एक्सिस इज इक्वल टु यो ग्राफमा इन मोर सर्कल एङ्गल मेड बाई मेजर एक्सिस विथ सेन्ट्रोइडल एक्सिस इज इक्वल टु 2θ इज इक्वल टु यो भ्यालु बराबर। ठ्याक्क हामीले जति थीटा क्यालकुलेट गराएको थियो त्यसको डबल भ्यालु पनि आउँछ। बुझिन्छ? बुझ्यो कि बुझेन? गाइज हेलो, सबैले बुझ्यो नि है? हजुर हजुर। अब हिजोको क्लासमा चाहिँ मैले तिमीहरूलाई एक्सप्लेन गर्दाखेरि यो किन आई मिन भयो, यो किन आई मिन भयो र यो किन आई म्याक्स भयो भनेर बुझाएको थिएँ। याद छ कि छैन तिमीहरूलाई? भन त, यो याद छ कि छैन? भन न। मोर सर्कल भनेको कस्तो सर्कल हो भन्दाखेरि सर्कलको हरेक सर्कमफेरेन्स जुन मैले यहाँ थोप्ला बनाइरहेको छु नि अहिले, त्यो हरेक थोप्लामा भएको पोइन्टले चाहिँ के जनाउँछ भन्दाखेरि आइएक्स आइवाई र आइएक्सवाई को भ्यालु जनाउँछ। यतातिरको भ्यालुलाई आइएक्स मान्ने भने यसको ठ्याक्कै अपोजिटको भ्यालुलाई आइवाई मान्न पर्यो होइन। अनि आइएक्सवाई हो भने आइएक्सवाई मानेको छ प्रोडक्ट अफ इनर्सिया मानेको छ भने यतापट्टिको माइनस आइएक्सवाई भ्यालु हुने भयो। यसरी हरेक पोइन्ट अफ मोर सर्कलले के जनाउँछ अरे भन्दाखेरि हाम्रो बडीको डिफ्रेन्ट अलाइनमेन्टमा हुन सक्ने, जस्तै कि यसलाई र यसलाई जोड्ने यस्तो अलाइनमेन्टमा एउटा आइएक्स र आइवाई को भ्यालु र आइएक्सवाई को भ्यालु एउटा होला। यो आइएक्सवाई को भ्यालु हो, यति भनेको आइएक्स को भ्यालु होला, अथवा यति आइएक्स को भ्यालु, यति भनेको यहाँ जति यति मिट भयो त्यो आइएक्सवाई को भ्यालु होला नि होइन। त्यसै गरी यस्तो अलाइनमेन्ट छ भने आइएक्सवाई र आइएक्स को भ्यालु कस्तो हुन्छ, यस्तो ठ्याक्क 180 चाहिँ हुनु पर्यो दुईटा बिचको एङ्गल। त्यो बेलामा आइएक्स को भ्यालु अथवा आइवाई यतातिर होला, यतातिर आइएक्स कमा कस्तो हुन्छ आइएक्सवाई माइनस भयो यतातिर आइवाई कमा प्लस आइएक्सवाई। यस्तो भ्यालुहरू हरेक पोइन्टमा मोर सर्कलले देखाउँछ भनेको थिएँ है मैले। त्यस्तो भइसकेपछि तिमीलाई थाहा छ कि के थाहा छ भन्दाखेरि मेजर प्रिन्सिपल एक्सिस र माइनर प्रिन्सिपल एक्सिसको अबाउटमा के हुन्छ, आइएक्सवाई को भ्यालु कति हुन्छ भन त? आइएक्सवाई को भ्यालु कहिले कहिले 0 हुन्छ रे? एउटा भनेको सिमेट्रिक भएको बेलामा, अर्को भनेको के हो मेजर र माइनर प्रिन्सिपल एक्सिसको अबाउटमा। बुझिन्छ? भन्नाले सिमेट्रिक एक्सिस भनेकै मेजर र माइनर प्रिन्सिपल एक्सिस रहेछ। बुझिन्छ यो?
बुझिएन हो जुन सिमेट्रिक एक्सिस जस्तै कि सेन्ट्रोइडल एक्सिस सिमेट्रिक एक्सिस हो भने मैले अघि भर्खर के भनेको थिएँ सेन्ट्रोइडल एक्सिस नै सिमेट्रिक एक्सिस छ भने यो नै हुन्छ क्या मेजर र माइनर प्रिन्सिपल एक्सिस यो केसमा पर्ख म यसमा फेरि फर्केर आउँछु अर्को न्युमेरिकल हेरौँ ल अनि त्यसपछि बुझिन्छ अर्को न्युमेरिकल कहाँ गयो ल यो न्युमेरिकल भयो होइन यो स्टिलको न्युमेरिकल यो कसले मिलायो होपफुल्ली मिलायो होला खालि तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि जुन तिम्रो यो सी सेक्सनको आइएक्स र आइवाई दिएको छ नि हाम्रो डायग्राममा त्यो चाहिँ आइएक्स र आइवाई दिँदाखेरि यस्तो खाले सीलाई मानेको छ क्या त्यो बेलामा यो आइएक्स हो भने यो एक्स एक्सिस हो भने यो आई एक्सिस हो हाम्रोमा त ठ्याक्कै यो घुम्यो नि त अब यसलाई हामीले के बुकमा योलाई वाइ एक्सिस मानेको छ भने हाम्रोमा त ठ्याक्कै घुम्यो अब होइन यो सी सेक्सन हेर यहाँ अब यो एक्स एक्सिस हुन जान्छ क्या अहिलेको केसमा त्यो को त्यहाँनिरको आई सेल्फ एक्स एक्स लेखेको चाहिँ यहाँको आई सेल्फ वाइ वाइ हुन्छ त्यहाँको आई सेल्फ वाइ वाइ लेखेको यहाँनिरको आई सेल्फ एक्स एक्स हुन्छ त्यसै गरी त्यहाँनिर एक्स बार लेखेको यहाँ वाइ बार हुन्छ र यो एङ्गलको लागि पनि त्यसै गरी हेर्ने अलाइनमेन्ट हेर्ने कहाँबाट रहेछ भनेर यतातिरबाट र यतातिरबाट दिएको हुन्छ है सधैँ एङ्गलको लागि सिजीको भ्यालु जहिले कताबाट दिएको हुन्छ अरे भन्दाखेरि यस्तो क्या जहिले नि यो यस्तो यो जहाँनिर यस्तो फर्म हुन्छ नि 90 फर्म हुन्छ नि त्यहाँबाट चाहिँ युजुअली सिजीको भ्यालु दिएको हुन्छ कि जस्तै कि यहाँबाट माथितिर र यहाँबाट यतातिर सिजीको भ्यालु दिएको हुन्छ यहाँबाट माथितिर यहाँबाट यतातिर र यहाँबाट माथितिर सिजीको भ्यालु दिएको हुन्छ यति याद गरेपछि अलमोस्ट मिलिहाल्छ यसको एरिया ठिक छ होइन सी सेक्सनको एरिया दिएको छ बी भनेको यो सानो सेक्सन यति पार्ट भइहाल्यो बी 80 mm छ एच भनेको 250 यहाँदेखिबाट यहाँसम्म 250 छ र अब वाइ बार भनेको छ हाम्रो लागि त्यहाँ क्वेसनले एक्स बार भनेर दिएको थियो मैले वाइ बार लेखेको थियो किनभने हाम्रो ठ्याक्कै अहिले त यो सी त सुतेको छ नि त होइन त्यहाँ चाहिँ यस्तो खाले सी थियो ठाडो परेको यस्तो खाले सी थियो अब हाम्रो यस्तो सुतेको सी छ भनेदेखिबाट कस्तो हुने भयो अरे हाम्रो यो पोइन्टबाट होइन कि यो पोइन्टबाट यस्तो जहाँ 90 फर्म हुन्छ नि भवेश भाइ बुझिरहेको छ होइन अघि तिमीले सोधे हो क्या र जहाँनिर यस्तो 90 जस्तो फर्म हुन्छ त्यहाँबाट चाहिँ वाइ बारको भ्यालु दिएको हो भनेर बुझ्न पर्यो यो भ्यालु जुन दिएको छ यो चाहिँ वाइ बार हो भनेर बुझ्न पर्यो यो भ्यालु वाइ बार भइसकेपछि अब हामीलाई एक्चुअल वाइ निकाल्नको लागि चाहिँ के गर्नु पर्यो टोटल अब यसको बी भनेको 80 हो भने 80 माइनस त्यो जति वाइ बार दिएको छ त्यो वाइ बार बराबर हाम्रो एक्चुअल वाइ हुने भयो क्या यसको लागि यति पार्टको लागि त्यही गरेको छु मैले च्यानलको लागि के गरेको छु 80 भनेको 8 भयो पहिला सुरु कन्ट्रोल जेड पहिला सुरु हाम्रो त यहाँ छ नि त एक्सिस योभन्दा माथि फेरि 15 mm छ त्यो भनेको 1.5 होइन अनि त्यसपछि यो टोटल 8 भयो 1.5 प्लस 8 माइनस वाइ त यहाँबाट हो नि त त्यही भएर वाइ गरेको छु के गरेँ रे मैले 1.5 प्लस 8 माइनस 2.03 यति हुन्छ हाम्रो वाइ बार वाइ र त्यसै गरी च्यानलको लागि ठ्याक्क कहाँ पर्यो बिचमै पर्ने रहेछ यो 5 कसरी निकालेको मैले कसरी निकालेको भन्दाखेरि यो 350 छ माथिपट्टिको 250 छ होइन यहाँदेखिबाट यहाँसम्म 250 दिएछ नि त तिम्रो च्यानलको विड्थ त के अरे एच 250 दिएछ भनिसकेपछि यता 50 यता 50 बाँकी हुने रहेछ भनेपछि त्यही भएर मैले के गरेँ यो 5 प्लस 250/2 गरेँ ठ्याक्क बिचमा पर्यो होइन 250 लाई 25 भने अनि त्यसै गरी रेक्ट्याङ्गलको निकाल्न सकिहाल्छ एङ्गलको पनि सबैले बुझेको छँदैछ यो यहाँनिर मैले अलिकति मिस्टेक गरेको रहेछु यताउता भएर छ है यस्तो मिस्टेक गर्न पाइएन त्यसै गरी अब एक्स बार पनि निकाल्न सक्यो अब अर्को कुरा यो फिगरमा एक्स बार निकालेर बस्नुपर्छ कि पर्दैन होला सिमेट्रिक अबाउट वाइ एक्सिस छ भने एक्स बार निकाल्न परेन ठ्याक्कै यही पोइन्टमा बिचमै पर्ने भयो सिमेट्रिक अबाउट एक्स एक्सिस छ भने वाइ बार निकाल्न परेन ठ्याक्कै बिचमा पर्ने भयो के बुझिन्छ यो सिमेट्रिक अबाउट वाइ एक्सिस छ कि छैन ठ्याक्क बिचमा वाइ एउटा एक्सिस हालिदियो त ल ट्याक्क लाएर हाल्यो भने यता र यता सेम टु सेम छ हेर न यहाँ 5 बढी गयो यहाँ नि 5 बढी गयो यसको थिकनेस 15 छ यो 350 को हाफसम्म आउने भयो यो 350 को हाफसम्म आयो यो सेम टु सेम आयो यो नि सेम टु सेम यहाँनिर एउटा एङ्गल छ यहाँनिर एउटा एङ्गल छ तिमीलाई तर चित्त बुझ्दैन भने क्याल्कुलेट गर्दाखेरि सेम टु सेम 17.5 आछ ल 35 को हाफ गर त 35 को हाफ गर्दा 17.5 ठ्याक्कै त्यति नै आछ यो वेस्ट अफ टाइम हो भनेर मैले नो निड टु डु दिस पनि लेखेको छु है यहाँनिर मैले यो पनि लेखेको छु नो निडेड फर सेन्ट्रोइड बट निडेड फर एमओआई मोमेन्ट अफ इनर्सियाको लागि चाहिँ एक्स क्याल्कुलेट गर्न जरुरी छ नि फेरि तिमीले फेरि अब यहाँनिर यो एक्स बार क्याल्कुलेटै गर्नु पर्दैन म एक्सै लेख्दिनँ भन्न चाहिँ पाइँदैन मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि एक्स माइनस एक्स बार त गर्नु पर्यो नि त होइन त्यही भएर त्यो बेलामा चाहिन्छ अब वाइ बार पनि क्याल्कुलेट गर्यो
आइएक्सएक्स पनि क्याल्कुलेट गर b1h1 क्युब प्लस यो भयो अनि त्यो बिल्टअप सेक्सनको लागि त अलरेडी अथवा स्ट्यान्डर्ड सेक्सनको लागि आइएक्सएक्सको भ्यालु अलरेडी दिइसकेको हुन्छ यो केसमा यो च्यानलको केसमा के भने मैले आइएक्सएक्स भनेको आइवाइवाई हो आइवाइवाई भनेको आइएक्सएक्स हो किन भन्दाखेरि हाम्रो च्यानल रेफरेन्स च्यानल यसरी दिएछ भने हाम्रो च्यानल यसरी छ मैले यो 3 चोटि भन्दा 3-4 चोटि भनिसकेँ है बुझ्यो होला भनिसकेपछि आइएक्सएक्स 2 हाले अनि यो बुझिहाल्छ है टक्क भ्यालु यति आछ आइवाइवाई पनि टक्क भ्यालु यति आछ अब यसलाई फर्दर एक्सटेन्ड गर्नको लागि मलाई भन अब मैले यहाँ मिनिमम र म्याक्सिमम मोमेन्ट अफ इनर्सिया निकाल्न खोजेँ भने यो फर्मुलालाई क्या आइम्याक्स आइमिन निकालेँ भने कस्तो आउला हेर मैले निकालेर पनि देखाएको छु है आइम्याक्स आइमिन भनेको यहाँ फर्मुला हालेर देखाएँ हेर त मेरो भ्यालु कति आयो 108.2 × 10⁻6 आयो अर्को 19.65 × 10⁻6 आयो अब आइएक्सको भ्यालु हेरौँ न एकचोटि आइएक्सएक्सको भ्यालु कति रहेछ 19.65 आछ र आइवाइवाईको भ्यालु कति आछ 108.2 आछ भनिसकेपछि यो त सिमेट्रिक फिगर हो नि देख्यौ सिमेट्रिक अबाउट वाइ एक्सिस हो नि हैन सुनिरहेछ नि सिमेट्रिक अबाउट वाइ एक्सिस फिगर हो एक्स एक्सिसको अबाउट सिमेट्रिक नभए पनि यसको चाहिँ अब मेजर र माइनर प्रिन्सिपल एक्सिस भनेकै त्यही सेन्ट्रोइडल एक्सिस हुने रहेछ बुझ्छ एउटा मात्रै एक्सिसको अबाउटमा सिमेट्रिक छ भने त्यो फिगर भने त्यही नै त्यहाँनिर अब जस्तै कि सेन्ट्रोइडल एक्सिसले नै त्यो फिगरलाई सिमेट्रिक बनाउँछ भने त्यो एक्सिस चाहे एउटा डिरेक्सनतिर किन नहोस् त्यो फिगरको म्याक्सिमम र मिनिमम प्लेन भनेकै त्यही नै हुन्छ यही नै हो अब हाम्रो मेजर प्रिन्सिपल एक्सिस पनि मेजर र माइनर चाहिँ कसरी छुटाउने भन्दाखेरि यहाँनिर वाइको भ्यालु आइवाईको भ्यालु यो भन्दा यो के छ ठुलो छ नि हैन आइवाइवाईको भ्यालु ठुलो छ है यो भन्दा आइएक्सएक्सको भ्यालु सानो छ नि यो केसमा हेर त आइम्याक्स र आइमिन क्याल्कुलेट गर्दा हेर न आइम्याक्सको भ्यालु 108.2 आयो हैन त्यो भनेको आइवाइवाई बराबर रहेछ यी र आइमिन भनेको चाहिँ 19.65 आयो 10⁻6 भनिन मैले अहिले हाम्रो आइएक्सएक्स कति बराबर देख्यो भन्दाखेरि 19.65 रहेछ अब तिमीले भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि यस्तो खाली सिमेट्रिक फिगर आउँछ भने एक त यसको सेन्ट्रोइडल एउटा जेको अबाउटमा सिमेट्रिक हुन्छ जस्तै कि यो वाइ एक्सिसको अबाउटमा सिमेट्रिक छ भने यसको के गर्नु परेन एक्स बार निकाल्नु परेन तर अब अर्को कुनै फिगर लिए मैले ल रोक है म फ्लिप गरेर राख्छु धैर्य धारण गर अर्को क्वेसन पनि दिएथे अर्को क्वेसनमा हाम्रो फिगर यो फिगर छ हेर त यहाँनिर यो फिगर अब वाइ एक्सिसको अबाउटमा सिमेट्रिक छ एक्स एक्सिसको अबाउटमा सिमेट्रिक छ कि छैन हेर त छ कहाँ एक्स एक्सिसको अबाउटमा छैन नि वाइ एक्सिसको हो ल वाइ एक्सिसको अबाउटमा चाहिँ ओहो मेरो त कपीमा गर्दा नि लाइन यसमा गर्दा नि लाइन त बहुत सिधा हुन्छ कि यो वाइ एक्सिसको अबाउटमा सिमेट्रिक छ भनिसकेपछि अब मैले यसमा पनि एक्स बार क्याल्कुलेट गरेर राख्नु पर्दैन भनेर बुझ्न पर्यो अब कुनै अरू नै खाले फिगर छ अरे जस्तै कि अहिलेको लागि मैले यहाँ एउटा बनाएँ है यति माथितिर कस्तो खाले फिगर छ अरे भन्दाखेरि यस्तो खाले फिगर छ अरे अब के बनाउनु खोजे यो सिधा हो रे है यो फिगर कस्तो छ भन त मलाई यो सिधा हो है यो फिगरको एक्स एक्सिस यहाँबाट बनायो भने यो एउटै भयो यो र यो एउटै छ भने र वाइ एक्सिस यसरी बनायो भने यो एक्स सेन्ट्रोइडल एक्स एक्सिस हो भने यो फिगर के को अबाउटमा सिमेट्रिक छ ल मलाई भन त कसैले एक्स को अबाउटमा सिमेट्रिक छ भनेपछि अब यसमा मैले वाइ बार क्याल्कुलेट गरेर राख्नुपर्छ अब यस्तो फिगर क्वेसनमा आयो भने नो यु डोन्ट निड टु क्याल्कुलेट वाइ बार यु क्यान इजिली फाइन्ड आउट वाइ बार कसरी निकाल्न सक्यो वाइ बार भन्दाखेरि यो बेसबाट ठ्याक्क आधा जति यो टोटल डिस्टेन्स जति हो त्यसको ठ्याक्क आधा जति डिस्टेन्समा गइसकेपछि वाइ बार क्याल्कुलेट हुने रहेछ अनि यस्तो एक्सिस छ भने अब यो एक्स एक्सिसमा सिमेट्रिक भयो नि वाइ एक्सिसमा सिमेट्रिक भए पनि मेजर र माइनर प्रिन्सिपल प्लेन भनेको यही नै हुन्छ आई म्याक्स र आई मिन क्याल्कुलेट गर यही एक्सिसमा जुन भ्यालु आएको थियो नि तिम्रो आई एक्स एक्स र आई वाइ जुन भ्यालु आएको थियो नि त्यही भ्यालु बराबर हुन्छ क्या होइन यो रङ कन्क्लुजन रहेछ के गर्ने भन्दाखेरि आई एक्स एक्स र आई वाइ को भ्यालु हेर त आई एक्स एक्सको भ्यालु कुन ग्रेटर छ 31893 छ होइन आई वाइ को भ्यालु 2651 भनेपछि यहाँ मेजर प्रिन्सिपल एक्सिस कुन रहेछ एक्स एक्सिस चाहिँ रहेछ क्या इभन दो वाइको अबाउटमा सिमेट्रिक भए पनि एक्स एक्सिस चाहिँ के रहेछ मेजर प्रिन्सिपल एक्सिस रहेछ अघि मैले ड्र गरेको कन्क्लुजनलाई रेफरेन्स नलियो है
यो बेलामा एक्स एक्सिस चाहिँ मेजर प्रिन्सिपल एक्सिस रहेछ। कसरी थाहा पाउने रे? सिधै यो आई एक्स एक्स र आई वाई वाईको भ्यालु हेर्दै पनि थाहा पाइहाल्ने रहेछ है। त्यो सिमेट्रिक नहेर है, सिमेट्रिक भयो भने एउटा मेजर एक्सिस एउटा माइनर एक्सिस हुन्छ भनेर त बुझियो, तर कुन मेजर कुन माइनर भनेर थाहा पाउनुको लागि चाहिँ के हेर्नु पर्यो रे? भ्यालु नै हेर्नु पर्यो। जस्तै कि यो फिगरमा हाम्रो सिमेट्रिक अबाउट के छ? सिमेट्रिक अबाउट वाई एक्सिस छ नि यसमा, छैन हो गाइज? सिमेट्रिक अबाउट वाई एक्सिस भइसकेपछि अब तिमीलाई के थाहा भयो भन्दाखेरि जुन तिम्रो आई एक्स एक्स र आई वाई वाई क्यालकुलेट गर्छौ त्यही नै के हुने रहेछ भन्दाखेरि आई म्याक्स र आई मिन हुने रहेछ। तर त्यो आई म्याक्स र आई मिनको चाहिँ कुन चाहिँ आई म्याक्स हो कुन चाहिँ आई मिन हो भनेर यत्तिकै सिम्पली यो एक्सिस हेरेर थाहा नहुने रहेछ। हामीले के हेर्नुपर्छ? त्यो क्यालकुलेटेड भ्यालु नै हेर्नुपर्ने रहेछ है। क्यालकुलेटेड भ्यालु 19.65 छ आई एक्स एक्स, आई वाई वाई कति छ भन्दाखेरि 108.2 छ भनिसकेपछि आई वाई वाई चाहिँ हाम्रो मेजर प्रिन्सिपल एक्सिस, मतलब वाई वाई चाहिँ मेजर प्रिन्सिपल एक्सिस रहेछ यो केसमा। अघिको त्यो आई सेक्सनवाला भएको केसमा चाहिँ एक्स एक्सिस चाहिँ मेजर प्रिन्सिपल एक्सिस थियो है। बुझ्यो है? सबले बुझ्यो है? अब सकिन्छ नि होइन? अनसिमेट्रिक दुइटै एक्सिसको अबाउटमा अनसिमेट्रिक फिगर छ भने हजुर सिमेट्रिक अबाउट वाई एक्सिस भएपछि त त्यही मेजर एक्सिस त्यही हुन्छ होला हैन? हो त्यही त मैले त्यो स्टेटमेन्ट फिर्ता लिएँ क्या, हुँदैन रहेछ क्या। त्यही अब यो त्यस्तो नहुने रहेछ क्या। किन भन्दाखेरि यो सेक्सनमा हेर न, यो सेक्सनमा होइन मैले क्यालकुलेट गरेर भ्यालुले चाहिँ त्यस्तो भनेन। अब तिमीहरू एकचोटि क्यालकुलेट गरेर हेर मैले क्यालकुलेट गरेर भ्यालु कतिको राइट छ। यो एक्सिसमा होइन एक्स एक्सिस होइन वाई एक्सिस सिमेट्रिक छ कि छैन? सिमेट्रिक एक्सिस त हाम्रो वाई एक्सिस हो नि होइन, सिमेट्रिक बनाउने एक्सिस। तर यहाँ आई वाई वाई चाहिँ स्मलर देन आई एक्स एक्स छ क्या। आई वाई वाई 20.651 छ भने 31.893 छ क्या यसको यो केसमा चाहिँ। त्यही भएर त्यो भन्न नमिल्ने रहेछ भनेर भने। यसैबाट सिक्ने त हो, एउटा कन्क्लुजन ड्र गरिन्छ फेरि फल्स रहेछ भनेर थाहा पाइन्छ होइन। रमाइलो छ नि पढ्न। ल अब त्यति गरिसकेपछि तिमीहरूले के गर्न सक्यो भन्दाखेरि अघिको फिगरमा जहिले पनि यस्तो क्वेसन सोध्छ र तिमीहरूलाई सबसे अगाडिको क्वेसनमा होइन मैले के भनेको थिएँ, ग्राफिकल्ली भेरिफाई गर भनेर सोधेको छैन। यो एक्जाममा सोधेको छैन, मलाई काटिदिए अरे। सोधेको छैन भने तिमीहरूले यति चाहिँ के गर्नु पऱ्यो, पहिला सुरु एउटा त्यो फिगरलाई फेरि बनाउनु पऱ्यो। यो फिगरलाई मैले फेरि बनाएको छु यसरी है, यसरी फेरि बनाएँ है। यो रेक्ट्याङ्गल यहाँनिर रहेछ, कस्तो घिनलाग्दो फिगर बनाएछु यो, यस्तो है। यो फिगरलाई फेरि बनाउने होइन, अनि एक्स एक्सिस र वाई एक्सिसलाई झन्डै झन्डै मतलब सेन्ट्रोइडल एक्सिसलाई झन्डै झन्डै एउटा टु द हुन्छ नि टु द स्केल जस्तो बनाउनु खोज्ने टेन्टेटिभ। मतलब जस्तो कि हाम्रो कस्तो थियो भन्दाखेरि एक्स एक्सिस 16 आएको थियो होइन, यति 150 थियो, 15 थियो भनेपछि 15 भन्दा नजिकै अलिकति माथि बनाएँ मैले एक्स एक्सिस। त्यसै गरी हाम्रो अर्को के थियो भन्दाखेरि वाई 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 चाहिँ हाम्रो वाई बार हाम्रो कति आएको थियो 19 आएको थियो अरे। भनेदेखिबाट यो 19 आएको कति आएको थियो, वाई बार कति आएको थियो, वाई बार चाहिँ 62 आएको रहेछ। ए यो क्वेसन त अर्कै रहेछ त, म अर्कै दुनियाँमा रहेछु। 62 आएको छ है वाई बार, 62.4 आएको छ होइन। भनिसकेपछि अब 60 भनेको यतिसम्म 60 भइसक्यो भनेपछि यसको नजिकै 62.4 यतातिर टक्क वाई बार जस्तो टेन्टेटिभ ठ्याक्कै त मिल्नुपर्छ भन्ने छैन, तर एटलिस्ट त्यति टेन्टेटिभ गऱ्यो भने कुन बडीभित्र पर्छ भनेर थाहा हुन्छ क्या। जस्तै कि मैले यो टेन्टेटिभ नबनाएर जहाँ पाएँ त्यही बनाइदिएँ भने यो रेक्ट्याङ्गलभन्दा माथिपट्टि गएको एक्स बार देखाएँ, एक्स एक्स एक्सिस रेक्ट्याङ्गलभन्दा माथि गएको देखायो भने त्यो हेर्नेले पनि थाहा पाउँछ हो यो त यहाँ त सिजी पर्दै पर्दैन, के आधारमा बनायो स्टुडेन्टले भने जस्तो हुन्छ क्या। यो सबै पढ्नु भनेको यसो हेर्दाखेरि पनि यसो इन्जिनियरलाई चाहिँ आइडिया हुनुपर्छ। त्यही भएर टेन्टेटिभ बनाउने, अनि त्यहाँबाट जुन यो थीटा आयो नि, थीटा P1 को भ्यालु -18 आयो भने त्यहाँबाट यो एक्स एक्सिसको फेरि टेन्टेटिभ यसो -18 डिग्री जस्तो बनाउने, अनि त्यसलाई एक्सटेन्ड गरिदियो, अनि फेरि अर्को ठ्याक्कै त्यसको 90 डिग्री जस्तो बनाइदिने यो। अनि यो मेजर प्रिन्सिपल एक्सिस भयो, यो माइनर प्रिन्सिपल एक्सिस भयो, यसरी लेखिदिने है त। यतिसम्म नगरेसम्म तिमीहरूको फुल मार्क्स आउँदै आउँदैन, यति गरिसकेपछि चाहिँ फुल मार्क्स आउने चान्सेस छ है। ल अब यसको लागि मैले के भने रे, आई एक्स एक्स आई वाई वाई क्यालकुलेट गर्न सकियो, आई म्याक्स आई मिन त्यही पनि त्योबाट निस्किहाल्यो, अनि थीटा पनि निकालेर हेर एकचोटि थीटा 0 डिग्री आइदिन्छ। 0 डिग्री भनेको के हो रे, 0 डिग्री अथवा 90 डिग्री आइदिन्छ, त्यो भनेकै यही बराबर र यही बराबर हो। र त्यसपछि अब कहिलेकाहीँ चाहिँ यति मात्रै नसोधेर एक्जाममा के सोध्छ भन्दाखेरि
रेडियस अफ जाइरेसन पनि पत्ता लगा भन्छ के। रेडियस अफ जाइरेसन पत्ता लगा भन्यो भने रेडियस अफ यस्तो लेख्नु पऱ्यो, रेडियस अफ जाइरेसन अबाउट सेन्ट्रोइडल एक्स एक्सिस लेख्ने है, यो सेन्ट्रोइडल हो भनेर चाहिँ जनाउनु पर्छ। इज इक्वल टु रुट अन्डर आइएक्सएक्स बाई ए लेखिदिने, ठ्याक्क फर्मुला निस्क्यो। केवाईको लागि आइवाई बाई ए नै हुन्छ, एक्सको लागि एक्स, वाईको लागि वाई हुन्छ। यो कुरा झुक्किनु भएन है, फर्मुलाहरू एकदम एक्सको लागि एक्स हो कि एक्सको लागि वाई हो। जस्तै कि आइवाई बाई गर्दाखेरि यहाँनिर एक्स बारले घटाइरहेछौँ, यो गर्दाखेरि एक्स युज गरिरहेछौँ, यस्तो कुराहरू चाहिँ एक्जाममा नझुक्क है। तिमीहरूको फेरि मेहनत खेरै जान्छ कि यस्तो सानो मिस्टेकहरू भयो भने छुट दिने कुरा नि हुँदैन, बिग्रेर नि जान्छ। यसमा पनि धेरैजनाले सिजी नै एक्स बार र वाई बार क्यालकुलेसनै रङ गरेको छ। क्लास सकिएको आजको? ओहो, यो क्वेसनमा पनि यो एउटा क्वेसन सिद्धम। हेलो भयो म्याम, धेरै नपढाउनु, मेरो त मैले धेरै पढाए जस्तो लाग्यो, दिमागै के भयो, समय छोड्यो। यो एउटा सिधाउनु पाए अर्को क्लासबाट ट्याक्कै स्ट्रेस स्ट्रेन सुरु गर्नुहुन्थ्यो नि त। यो आफै गर्न खोज नि त एकचोटि है, सबैजनाले हो एउटा काम चाहिँ आफै गर नि त। यसमा होइन कस्तो कस्तो होला, यसलाई एक्स वाईलाई पोजिटिभ लिने कि यसलाई एक्स वाईलाई नेगेटिभ लिने कि के गर्ने आफै एकचोटि बुझ्न खोज। अनि जसलाई कन्फ्युजन हुन्छ प्लिज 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 आई रिक्वेस्ट यु मेसेज गरेर हुन्छ कि कसरी हुन्छ सोध। मैले बरु 1 घन्टा 2 घन्टा पछि भन्नुला होइन, तर भन्न चाहिँ भन्छु। कोही कोही जस्तो अब कहिलेकाहीँ बिर्सिन्छु होइन, आम अ ह्युमन आफ्टर अल। अनि तर सोध्न चाहिँ सोध, यो क्वेसन चाहिँ आफै कम्प्लिट गर्न खोज है त। आइएक्सएक्स र आइवाईवाईको भ्यालु जसको मिलेको छैन यो पनि प्लिज मिलाऊ है, यो बुकसँग ठ्याक्कै मिल्छ। आइएक्सवाईदेखिबाट चाहिँ मेरो पनि मिलेको थिएन जस्तो लाग्यो, न मेरो मिस्टेक हो कि त्यो पनि चेक गर है। ठ्याक्कै थीटा p2सम्म निकाल्नु पऱ्यो। यो मैले अहिले हाल्दिनँ है, फोटो पनि खिच्ने होइन। अनि यसको पनि हेर, यो क्वेसनमा पनि मैले त तिमीहरूलाई सबै निकालेर देखाएको छु, आइम्याक्स आइमिन पनि निकालेर देखाएको छु। यो ठ्याक्कै आइम्याक्स भनेको आइएक्सएक्ससँग बराबर भयो, आइमिन भनेको आइवाईवाईसँग, र थीटा पनि निकालेर देखाएको छु। हेर त देखाउनको लागि 0 डिग्री र 180 डिग्री आयो क्या, 90 डिग्री आउनुपर्ने हो, खोइ कहाँबाट 180। हजुर 2 थीटा चाहिँ के अरे के अरे कस्तो फेरि भन त। मोमेन्ट अफ इनर्सिया निकाल्दा त्यसको ओरिएन्टेसन के फरक पार्छ गर्दा फर्मुला फरक पार्छ भन्नाले यस्तो तिम्रो रेक्ट्याङ्गलै भनिसकेपछि जहिले नि तिमीले यस्तै खाले रेक्ट्याङ्गल गर्ने भयो होइन। यस्तो एङ्गलवाला रेक्ट्याङ्गल पनि हुनसक्छ तिम्रो हुन चाहिँ है। यस्तो हो भने त युआर सो डेड। नर्मलवालामा यस्तो हुन्छ, जस्तै कि यस्तो खाले रेक्ट्याङ्गल छ भने तिमीले अब एक्स जहिले पनि के गर्ने भन्दाखेरि होइन, मोमेन्ट अफ इनर्सिया लिँदाखेरि होइन, यो एक्स र यो वाई भनेर इमेजिन गरिसकेपछि आफ्नो जुनको आफ्नो प्यारलमा जुन छ नि यो त्यसलाई बी भन्यो, आफ्नो पर्पेन्डिकुलरमा जुन छ त्यसलाई एच भन्यो क्या। भनेपछि अहिलेको फर्मुला यो एक्सिसको अबर्टमा निकाल्ने भयो बी एच क्युब, यो एक्सिसको अबर्टमा निकाल्ने भयो एच बी क्युब। यो एक्सिसको अबर्टमा जुन छ त्यो चाहिँ एकचोटि मात्रै आउँछ, त्यसको उतातिरको चाहिँ 3 टाइम्स आउँछ क्या, इन्टु 3 मतलब बी इन्टु बी इन्टु बी। बुझिरहेछ? यो एक्सिसको प्यारलमा एच छ नि त, त्यो एकचोटि मात्रै आयो, र बी जुन पर्पेन्डिकुलरमा छ त्यो चाहिँ 3 चोटि आउने रहेछ। अब यो केसमा हेर, यो एक्सिसको यसलाई एक्स एक्स मानेको छ भने यो एक्सिसको प्यारलमा बी छ, यो बी एकचोटि आयो, एच 3 चोटि आयो। मैले तिमीलाई अस्ति बुझाएको थिएँ नि, तिमीले अब कुनै छोडिदेऊ त्यो, फेरि मैले बिर्सिन्छु ल। यो भयो होइन, अनि यो एक्सिसको प्यारलमा त यो एच हो नि अहिलेको लागि, एचले बीको जस्तो काम गर्यो नि अहिले, होइन यसलाई नै बी मान्यो भने पनि ल यो बी भयो, यो एच भयो नि यो केसको लागि, यो एक्सिसको लागि। भनेपछि यो इन्टु यसको चाहिँ क्युब लिने क्या, यसको लागि यो इन्टु यसको चाहिँ क्युब लिने, त्यसरी गर्ने हो ल। त्यसै गरी रेक्ट्याङ्गलको लागि पनि ट्रायङ्गलको लागि पनि के गर्ने भन्दाखेरि कहाँ गयो, ट्रायङ्गलको लागि पनि के गर्ने भन्दाखेरि यो अबाउटमा लिँदैछौ भने यसको प्यारलमा यो छ नि त, यो त पर्पेन्डिकुलरमा छ, यो कम्पोनेन्ट एकचोटि लिने, यो कम्पोनेन्ट 3 क्युबमा लिने। त्यसै गरी यो एक्सिसको लागि लिँदैछौ भने यो कम्पोनेन्ट एकचोटि लिने, यो कम्पोनेन्ट क्युबमा लिने, यो एक्सिसको लागि। बुझिन्छ? बुझ्यो? ल सबैले बुझ्यो होला है होपफुल्ली। अरू केही कन्फ्युजन छ यो च्याप्टर रिलेटेड? यो च्याप्टर सिद्धियो है अलमोस्ट। अब मैले के दिन्छु भन्दा, अब यति क्वेसन त गऱ्यो, यो चाहिँ प्लिज अब कहिले भन्दाखेरि होइन पढ्न नि टाइम लाग्ला, तिमीहरूले पढेको पनि छैन होला। आजै कन्सेप्ट फ्रेस हुन्छ, यो एउटा क्वेसन चाहिँ तिमीहरूले गरेर मलाई बुझाउनु पऱ्यो है भोलि बिहान।
भोलि 5 बजीसम्म है 5 PM सम्म तिमीहरूले बुझाउनु पर्यो यो क्वेसन चाहिँ कम्प्लिट गरेर बुझाउनु पर्यो एन्सर ठ्याक्क मिल्नु पर्यो आइएक्सएक्स र आइवाइवाई चाहिँ पछाडिसँग मिल्छ अनि अरू चाहिँ अब मसँग नि मिल्न नि सक्छ नमिल्न नि सक्छ हेरौँला हैन भोलि 8 PM सम्म भन्नु न म्याम एक्चुअली 12 PM सम्म भन्नु भोलि 12 बजीसम्म राति अब राति गर्छौँ नि हामी ए ल नि त ल भोलि 12 PM सम्म यो चाहिँ गर अनि त्यसपछि म ट्युटोरियल दिन्छु ट्युटोरियलमा त्यही 4-5 वटा क्वेसन हुन्छ त्यो चाहिँ अनि अब 1 विक भित्र सबमिट गर न है आरामले गर 7 क्वेसन भयो भने 7 डेज दिन्छु 5 क्वेसन भने 5 डेज दिन्छु ल अर्को त गर्दै गर न के छ र यो च्याप्टर त सजिलो छ त खालि यति हो एन्सर बिगार्नु भएन के क्यालकुलेसन एकदम टिरियस हुन्छ यस्तो यो एकदम झ्याउलाएर आउँछ है मेरै बिग्रिन्छ 2-3 चोटि गर्नु परेछ हेर यहाँ काटकुट त्यो एकदम एक्जाममा चाहिँ विचार गरेर एकदम निट एन्ड क्लिन राखेर गऱ्यो भने म त एकदम मेसी मान्छे हो एकदम निट एन्ड क्लिन राखेर गऱ्यो भने कहाँनिर मिस्टेक चाहिँ ठ्याक्क पत्ता लगाउन सकिन्छ है प्लिज फर्म अ ह्याबिट अफ मेकिङ यो डायग्राम एन्ड क्यालकुलेसन क्लिन आजलाई अब यति अर्कोबाट म स्ट्रेस स्ट्रेन च्याप्टर सुरु गर्छु यो टपिकमा के बुझेको छैन त्यो मलाई चटचट बेला बेलामा सोध्ने अघि मैले एउटा बुझाउन खोज्दै थिएँ है किन यो ठ्याक्कै यो पोइन्टमा पर्छ भनेर यसलाई किन म्याक्स यसलाई किन म्याक्स यसलाई किन मिन लिएको भनेर यो मैले अगाडि बुझाएको थिएँ भिडियो पनि हालिदिएको छु त्यो भिडियो एकचोटि हेर ल मोर सर्कलमा त्यो भिडियोमा क्लियरली देखेको छ खालि अब तिमीहरूबाट चाहिँ क्लियरली गएन के है त ओके ओके म्याम अब मलाई एउटा